पश्चिमाञ्चल यातायात व्यवसाय समिति प्रधान कार्यालय बुटवालले सामाजिक उत्तरदायित्व अन्तर्गत समितिमा आबद्ध ट्रक व्यवसायीहरूको दुर्घटनामा परे तथा अन्य कारणले मृत्यु भएमा निजको परिवारलाई उपलब्ध गराउने गरी सञ्चालन गरेको दुर्घटना बीमा र राहत कार्यक्रम निकै प्रभावकारी देखिएको छ। विक्रम सम्वत 2075 सालदेखि शुरू गरिएको यो सामाजिक कार्यबाट यो चार वर्षको दरमियानमा 23 जनालाई 98 लाख रुपियाँ राहत रकम प्रदान गर्न सफल भएको छ। यो अवधिमा समितिले संस्थामा आबद्ध ट्रक व्यवसायीहरूको दुर्घटनामा परि मृत्यु भएका 3 जना र 1 जना दुर्घटनामा परि पूर्ण अशक्त रहनुभएका, 5 जना कोरोनाबाट मृत्यु भएका र 14 जना चालक तथा सहचालकलाई राहत रकम प्रदान गरेको समितिका अध्यक्ष एम प्रसाद पाण्डेले बताउनुभयो। समितिले व्यवसायको दुर्घटनामा परि मृत्यु भएकाको परिवारलाई राहत होस् भनी 10 लाखको दुर्घटना बीमा र समितिले थप राहत स्वरूप नगद 2 लाख गरी 12 लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ। यो अवधिमा समितिले दुर्घटनामा परि ज्यान गुमाएका 3 जनालाई जनै 12 लाख गरी 36 लाख, 1 जना पूर्ण अशक्त रहनुभएकालाई 10 लाख र 14 जना चालक र सहचालकको परिवारलाई जनै 3 लाख गरी 42 लाख रुपियाँ गरी 88 लाख रुपियाँ राहत स्वरूप प्रदान गरेको अध्यक्ष पाण्डेको भनाइ छ। यो 2075 सालबाट हामीले व्यवसायीहरूको बिमा 2075 साल बिमा गरे बापत अहिलेसम्म हालसम्म हामीले 10 लाख रुपियाँ बिमा बापतको रकम र 2 लाख रुपियाँ राहत गरेर अहिलेसम्म हामीले 3 जना मृतकको चाहिँ नि 3 जना व्यवसायी मृतकको बार 36 लाख, 10 लाख रुपियाँ बिमा बापतको र 2 लाख रुपियाँ समितिबाट राहत प्रदान गरेका छौँ। र चाहिँ अब जुन हाम्रो चाहिँ बिमा बापत फेरि हामीले स्वरोजगार मजदुरहरूलाई पनि बिमा गरिदिएका छौँ। त्यस्तै कोरोना महामारीबाट ट्रक व्यवसायीहरूको व्यवसाय मात्र चौपड़ भएन, यो महामारीले 5 जना ट्रक व्यवसायीको ज्यान समेत लिएकोले समितिले निजको परिवारलाई जनै 2 लाख रुपियाँका दरले 10 लाख रुपियाँ राहत प्रदान गरेको थियो। समितिमा हाल 1500 व्यवसायीका करिब 2500 ट्रक आबद्धता रहेका छन्। हामीले यो कोभिड महामारीले हामीलाई त्यसै अछुतो बनायो, देशैभरि अछुतो भयो, तर हाम्रो व्यवसायीहरू पनि 5 जना त्यसमा कोभिडबाट पनि मृत्यु भएकोलाई हामीले रु 2 लाखका दरले राहत गरेर 12 लाख रुपियाँ 10 लाख रुपियाँ 5 जनाको 10 लाख रुपियाँ चाहिँ नि गरेर जम्मा जम्मी अहिलेसम्म हामीले 75 सालदेखि 79 साल यति समयसम्म चाहिँ नि हामीले लगभग 1 करोड रुपियाँको हाराहारीमा व्यवसायहरूलाई चाहिँ बिमा बापत र घर मृत्यु बापत र चाहिँ राहत बापत गरेर हाम्रो हाराहारी 1 करोड रुपियाँ चाहिँ प्रदान गरेका छन्। यही अभियान अन्तर्गत समितिले हालै दुर्घटनामा परि ज्यान गुमाउनुभएका बुटवल एघारका ट्रक धनी कृष्ण प्रसाद बस्यालकी श्रीमती गंगा बस्याललाई समितिले बिमा र राहत रकम प्रदान गरेको कार्यालय प्रमुख बाबुराम अधिकारीले बताउनुभयो। यो सँगै समितिले कुल 98 लाख रुपियाँ 4 वर्षको समयमा मृतक व्यवसायी र स्वरोजगार मजदुरका परिवारलाई राहत प्रदान गरेको छ। यी र यस्ता व्यवसायलाई सरकारले प्रोत्साहन गरी यिनीहरूले अंगालेको व्यवसाय र व्यवसायको पेसामा भएको लगानी को सरकारले ग्यारेन्टी गर्नुपर्ने देखिन्छ। यस सवालमा सरकारवाला निकाय गम्भीर हुने भए मुलुकको यातायात क्षेत्रमा भएको लगानीको सुरक्षा हुने थियो कि? राज्य खबरका लागि तिर्सना सेन्चुरीको रिपोर्ट।